विशिष्ट वरिष्ठ व्यक्ति साहित्यकार आउँछन् आउने जाने फ्लाइट को टिकट र दुई रात दार्जिलिङ में बस्ने त्यसको खर्च पनि म आफै बेर गर्छु। दार्जिलिंग का सांसद राजू विष्टले नेपाली साहित्य सम्मेलन दार्जिलिंगलाई आगामी वर्षदेखि आदिकवि भानुभक्त आचार्य को नाम में पुरस्कार दिने प्रथा सुरु गर्ने सुझाव दिए, जसको लागि प्रत्येक वर्ष उनले आफ्नो निजी कोषबाट 1,00,000 रुपैयाँको आर्थिक राशि प्रदान गर्ने अनि पुरस्कृत हुने व्यक्तित्वलाई दार्जिलिङसम्म आउने जाने अनि दुई दिनसम्म बस्नको लागि सम्पूर्ण खर्च पनि बेहोरी दिने वचन दिएका छन्। नेपाली साहित्य सम्मेलनद्वारा आयोजित आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती समारोहलाई सम्बोधन गर्ने क्रममा नै सांसद विष्टले यस्तो सुझाव अनि सहयोग प्रदान गर्ने वचन दिएका हुन्। मुख्य अतिथि आदरणीय राजबहादुर राईज्यू, सँगसँगै नेपाली साहित्य सम्मेलन दार्जिलिङका सभापति अध्यक्ष आदरणीय सीके राईज्यू, सँगसँगै मेरा सहयोगी र दार्जिलिङका विधायक नीरज जिम्बाज्यू, आदरणीय डॉक्टर जीवनज्यू, आदरणीय परम आदरणीय प्रेम प्रधानज्यू, परम आदरणीय महेन्द्र प्रधानज्यू, आदरणीय खगेन रायज्यू, परम आदरणीय हरेन आलेज्यू, आदरणीय मनोज देवानज्यू, आदरणीय सीके प्रधानज्यू, आदरणीय बीबी गुरुङज्यू, जीडीएनएस का अध्यक्ष एमएस रायज्यू, केशव रायज्यू लगायत संपूर्ण साहित्य परिषद का सदस्यगण, विभिन्न संघ संस्था का अध्यक्ष महासचिव सदस्यगण, विद्यार्थीगण, मीडिया का साथी लगायत भाषा र साहित्य प्रेमी सम्पूर्णलाई न्यानो अभिवादन। सर्वप्रथम त आदि कवि भानु भक्त आचार्यज्यू को आज यस जन्म जयन्ती को अवसर में म उहाँप्रति श्रद्धा र नमन अर्पित गर्न चाहन्छु र साथै म यहाँ आफै खोज्दै आइपुगेको आदिकविको जन्म जयन्ती अब कहाँ मनाउन चाहिँ सबभन्दा राम्रो हुन्छ भन्दाखेरि मलाई लाग्यो होइन, साहित्य सम्मेलन दार्जिलिङै बेस्ट जग्गा हो भन्दै म खोज्दै आएको र नेपाली साहित्य सम्मेलनको शताब्दी वर्ष पनि पर्यो र नेपाली साहित्य सम्मेलनकै प्राङ्गणमा आजको यो पवित्र कार्यक्रममा उपस्थित हुन पाउँदा म धेरै भाग्यमानी भाग्यशाली आफैले ठान्छु र साहित्य सम्मेलनप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। अब भानुभक्त आचार्यजीको बारेमा आदिकविको बारेमा मैले भनिरहनु त्यस्तो केही छैन, धेरै दिग्गजहरू यहाँ हुनुहुन्छ, अब हामीले त जिम्बाजीले भने जस्तै ज्ञान दिनुपर्ने हो, भए तापनि हामीहरूले सबैलाई थाहा छ हाम्रो समाजलाई नेपाली भाषालाई नेपाली भाषा बोल्ने समाजलाई जोड्ने उहाँ एक महापुरुष हुन्, हामीहरूले उहाँप्रति नमन गर्नुपर्छ र साथै रामलाई मिठो भाषा र सरल भाषा र नेपाली भाषामा चिनाउने व्यक्ति पनि हुन् र सँगसँगै उहाँले आफ्नो रचनाले नाटक र रचनाले नेपाली भाषा प्रेमीहरूलाई हाम्रो जातिलाई हाम्रो जातिको संस्कृति परम्परालाई सजिलो पाराले बुझाउने र हामीलाई जोडेर राख्ने एक
महान व्यक्तित्व हुन् र त्यसमाथि अझ के थाहा पाइन्छ भने कुनै पनि भौगोलिक र राजनीति भन्दा माथिको कुरा हुँदो रहेछ यो साहित्य यो भाषा भन्ने कुरो पनि एउटा स्पष्ट रूपमा हामीले बुझ्न पाइन्छ र यो भाषा को गम्भीरतालाई बुझेर भाषा संग्रामीहरूले जुन आन्दोलन थाल्नु भयो कतिपय अमेरिकामा समाजका व्यक्तिहरू शहीद भए र हामीहरूले आफैमा गर्व ठान्नु पर्छ आज भारत जस्तो यस्तो ठुलो देशमा एउटा संवैधानिक मान्यता प्राप्त भएको हाम्रो नेपाली भाषा हो र हामीहरू गर्व ठान्नु पर्छ र मलाई पनि एमपी बनिनु भन्दा रहर मलाई नेपालीमा शपथ लिन लाग्छ र फेरि पनि तपाईहरुको माया र आशीर्वादले गर्दाखेरि मैले नेपाली भाषामै शपथ लिने मौका पनि पाए र म धेरै आज केही पनि लामो बोल्न चाहन्न यति नै भन्न चाहन्छु यहाँ दार्जिलिङको नेपाली साहित्य सम्मेलन बाँचे म बाँच्छु मेरो भाषा बाँच्छ मेरो जाति बाँच्छ र तपाईँहरू चाहिँ बाँचेको हुनुपर्छ र तपाईँहरूका लागि जे पनि गर्नुपर्छ उहाँ अघि नै अध्यक्षज्यू भन्नुहुँदै थियो अलग्गै आएर कार्यालयमा आएर भेट्छु भनेर स्वागत छ तपाईँहरू आउनुहोस् अझै के गर्नुपर्ने हो त्यो गरौँला एउटा मेरो अर्को एउटा सुझाव पनि छ आदि कविलाई त हामीहरू चिन्छौँ नेपालीको नेपाली भाषामा रामायणको पाठ पनि सुन्यौँ तर म अझै व्यापक रूपमा के चाहन्छु भने अझै देशले पनि जानोस् अरू प्रान्तका साहित्यकार लेखकले पनि चिनुन् भन्ने मेरो एउटा इच्छा छ मेरो एउटा सानो सुझाव र साहित्य सम्मेलन दार्जिलिङले नै सालाना एउटा आदिकविको नाममा एउटा पुरस्कार दिने अगर परम्परा सायद हामीले सुरु गर्यौँ भने त्यो एउटा भविष्यमा गएर एउटा ठुलो आकार र रूप लिन्छ होला सरकारी र तपाईँको अधिकार त्यसमाथि त्यस पुरस्कार दिनेमाथि बेसी छ जस्तो मलाई लाग्छ र त्यसका लागि सालमा तपाईँ 1,00,000 त्यसको पुरस्कारको एउटा धनराशि पनि राख्नुहोस् त म मेरो व्यक्तिगत कोषबाट दिन्छु राजनीतिक कोषबाट होइन छाप्नका लागि जो विशिष्ट वरिष्ठ व्यक्ति साहित्यकार आउँछन् आउने जाने फ्लाइटको टिकट र 2 रात दार्जिलिङमा बस्ने त्यसको खर्च पनि म आफै बेर गर्छु र सालना गर्नुहोस् भव्यतामा गर्नुहोस् र अब आउँदो पालोदेखि चाहिँ 100 जनाको होइन मैले अघि पनि अध्यक्षजीलाई भने कमसेकम 500,000 जनाको कार्यक्रम साहित्य सम्मेलनको तर्फबाट होस् भन्ने यो एउटा मेरो सानो सुझाव राख्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दमा नमस्कार म चन्द्र कुमार राई आज 13 जुलाई 2024 आदिकवि भानुभक्त आचार्यको जन्मदिवस उनी नेपाली भाषा साहित्यका प्रखर व्यक्तित्व हुनुहुन्छ यो सबैलाई अवगत भएको कुरो हो विद्यार्थी विद्वान साहित्यकार सबैलाई सर्वविदित भएको कुरो हो यदि भानुभक्त आचार्य विक्रम सम्वत 1871 29 गते असारको दिन नजन्मेको भएदेखि सायद हाम्रो नेपाली भाषा साहित्यले यतिको प्रगति गर्न सक्ने थिएन र उहाँले जसरी पृथ्वीनारायण शाहले नेपाल विभिन्न रजौटाहरूलाई जितेर एकीकरण गर्यो राजनीतिक एकीकरण गर्यो त्यस्तै प्रकारले नेपाली भाषालाई उहाँले नेपाली भाषाको माध्यमद्वारा विभिन्न जातिहरूलाई विभिन्न जात गोष्ठीहरूलाई एकीकरण गरेको मानिन्छ र त्यसै उपलक्ष्यमा आज प्रत्येक वर्ष नै नेपाली साहित्य सम्मेलनले भानु जयन्तीको रूपमा एउटा चाडपर्वको रूपमा आयोजन गर्दछ र आज त्यही नै सम्पन्न भइरहेको छ कहीँ न कतै भानु जयन्ती व्यवस्था लाग्दैन किनभने भारत भएर नेपाल एउटा यस्तो व्यवस्था छ नि के भन्छ जो त्यसमा चाहिँ के छ भने उहाँ नेपाल अधिराज्यको भयो सुदूर पश्चिम नेपाल को तनहुँ जिल्लाको
रमगा चुदीबेसीमा जन्मिएका व्यक्तित्वलाई आज यसरी भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लामा यहाँनिर दार्जिलिङ सहर माझमा भएको नेपाली साहित्य सम्मेलन अथवा यो सारा भारतको सारा विश्वकै भनौँ किन त भानुभक्तलाई उनको जन्मदिवस चाहिँ धुमधामसँग मनाउँछ भन्दाखेरि चाहिँ भाषा साहित्यलाई चाहिँ कुनै छेकतुन छैन नि भौगोलिक या राजनीतिक सीमाभित्र बाँध्दैन जस्तै अब पाकिस्तानको उनीहरूको भाषालाई हाम्रै यहाँ गुचर बस्तीको हाम्रो मुस्लिम दाजुभाइहरूले पनि त्यही भाषा बोल्छन् त्यही साहित्य गर्छन् उनीहरूको आफ्नो जात गोष्ठीको जातिको बङ्गलादेशमा बङ्गला भाषा बोल्छ साहित्य गर्छ बङ्गालले पनि त्यही त गर्छ त्यस्तै प्रकारले हामी भारतवासी नेपालीले पनि हाम्रो जातीय कविको रूपमा आदि कविको रूपमा हामीहरू मनाउँछौँ सर के यहाँको हो कि जस्तो आफ्नो छिमेकीहरूले त्यस्तो भव्यता गरेको देखिँदैन त्यो के होइन हामीले यस्तो हुन्छ जस्तै अब उहाँको जन्मदिवस चाहिँ पर्छ 27 दिसम्बर र 27 दिसम्बरमा पर्छ नोभेम्बरको अन्त अन्ततिर नै हाम्रो दार्जिलिङ एउटा फेसन जस्तै भइरहेको छ उमेर अलिक ज्यादै गरेपछि उनीहरूलाई तातो चाहिन्छ सिलगढीमा झरिहाल्छ हामी पनि झर्छौँ हाम्रा धेरैजना अलिकति सिनियर सिटिजनहरू छन् यहाँनिर र उहाँहरू सबै नै झर्छौँ सिलगढी अनि 2-2.5 कोही बेला त 3 महिना पनि हुन्छ यहाँ जाडै छ भन्ने खबर पाउँछौँ हामी तलै ढुक्कै तातोमा बसिरहेको हुन्छौँ आउँछौँ अब 27 दिसम्बरमा हामी तल हुन्छौँ तापनि हामी कतिवटा पदाधिकारीहरू चाहिँ तलैबाट पनि बिहान आउँछौँ कार्यक्रम गर्छौँ अनि 27 दिसम्बरको दिन हाम्रो जातीय कवि अगमसिंह गिरीको जन्मदिवस पालन गर्छौँ अगमसिंह गिरीको जन्मदिवस 2 सत्रमा नै गर्छौँ भानुभक्तको जस्तै भानुभक्तको अघि बिहान हामी 8:30 बजीदेखि चौरस्तामा गऱ्यौँ त्यहाँबाट अहिले आएर 12:30 बजीदेखि यहाँ भवनमा सुदपा सभागृहमा गर्दैछौँ र यो जातीय कवि अगमसिंह गिरीको पनि माथि नगरपालिका कार्यालयको अगाडिपट्टि एउटा अर्धकथको प्रतिकृति छ या शालिक छ त्यहाँनिर गर्छौँ बिहान 8:30 बजीमै अनि यहाँ आएर फेरि हामी यही 12:30 बजीभित्रमा यहाँ भवनमै गर्छौँ तर एउटा साधारण तौरमा गर्छौँ अनि वास्तवमा जातीय कवि अगमसिंह गिरीको पनि भव्य रूपमा नै गर्नुपर्न आवश्यक थियो तर समयको परिस्थितिले गर्दा भनौँ न अब त्यस बेला ठन्डा हुन्छ प्रायः पब्लिक हामी मात्रै होइन पब्लिकमा पनि वरिष्ठ नागरिकहरू सबै तल झरेका हुन्छन् साहित्यकारहरू हौ यस्तो परिस्थिति छ र हामीहरू भव्य रूपमा गर्न सकेका छैनौँ सुन्नुहोस् न आज हुन त सांसदजीले एउटा भानु पुरस्कार गर्ने भन्ने योजना गरिरहेको छ त यसमा के छ साहित्य सम्मेलन के हो उहाँले प्रष्टै त अघि आफ्नो भाषणमा चाहिँ राख्नुभयो नि मलाई त्यहाँ सँगै बसेको हुनाले गर्दा भन्नुभयो तपाईँहरूले एउटा कमिटी गठन गर्नुहोस् पुरस्कार चयन समिति गठन गर्नुहोस् अनि सारा भारतवर्षको साहित्यकारहरूलाई लिएर अब खालि नेपाली भाषा साहित्यको साहित्यकारहरूलाई मात्रै नभएर अन्य जातिकोहरूलाई पनि दिए कसो होला एकदम राम्रो हुन्छ हाम्रै गुणगान त हुन्छ भन्ने कुरोहरू चाहिँ मसँग कुरा गर्नुभयो यो त हाम्रो लागि नौलो विषय अनि सौभाग्यको कुरो पनि हो अब हामी अब यो केही दिनपछि हामी शतवार्षिकी चल्दैछ हाम्रो अस्ति 25 मेमा नै 100 वर्ष पुगेर 101 हिँड्दैछ यो साहित्य सम्मेलन र अब हाम्रो कार्यकारिणी समितिको बैठक हुन्छ सभा हुन्छ त्यसमा चाहिँ अब यो विषयमा चाहिँ बृहत रूपमा चर्चा गरेर एउटा निर्णयमा आउँछौँ